नए रंग रूप और नए अंदाज के साथ। अहिले हामी छौ दार्जिलिङ नगरपालिका अन्तर्गत पर्ने विभिन्न जनसाधारणहरूसँग हामी अजय एडवार्ड अथवा हाम्रो पार्टीका संस्थापक अजय एडवार्ड अनि हाम्रो पार्टीका उम्मेदवारहरूलाई लिएर के कस्तो उहाँहरूको प्रतिक्रिया छ, के कस्तो उहाँहरूको मनमा रहेको कुराहरू छ, ती सबै हामी जान्नेछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। अहिले थानाडाँडा स्थित हाम्रो पार्टीको क्याम्पेनिङमा छौँ र यहाँ हाम्रो पार्टीका अजय एडवार्डजीले विभिन्न पब्लिकसँग भेट्ने भेटघाट गर्ने क्रम जारी रहेको छ र यहाँ हामी यहाँका साधारण जनतासँग पनि यस विषयमा कुराकानी गर्नेछौँ र यहाँ एकजना युवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, तपाईँको नाम? अबु फैजान। तपाईँ यहाँकै हुनुहुन्छ? तपाईँले उहाँ अहिले भर्खरै तपाईँलाई खदा लगाइदिएर जानुभयो नि अजय एडवार्डजी, उहाँलाई चिन्नुहुन्छ? तपाईँले कस्तो पाराले जान्नुभएको छ उहाँलाई? उहाँलाई मैले अब हेरिरहेको, अब राजनीतिमा मैले हेरिरहेको दालाई होइन, अब नयाँ पार्टी, हाम्रो पार्टी नयाँ गठन गर्नुभएको छ होइन, अब आउने इलेक्सनमा हेरौँ अब उहाँले कस्तो के गर्नुहुन्छ। सोचेर उहाँको राम्रो छ होइन, राम्रो गर्नुहुन्छ कामहरू। हजुर, तपाईँ चाहिँ के सोच्नु भएको छ, तपाईँ चाहिँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न उहाँलाई? होइन, अब हेरौँ, दादा त दादा राम्रै काम गर्नुहुँदैछ होइन, अब दाको समर्थन त गर्नै पऱ्यो हामीले होइन। अब जो पार्टीले राम्रो काम गर्दैछ उहाँकै समर्थन गर्यो भने हाम्रो लागि चाहिँ राम्रो हुन्छ। तपाईँलाई कतिको भरोसा छ अजय एडवार्डज्यूले यहाँ आएर काम गर्नुहुन्छ भने, कतिको भरोसा? अनि मलाई पुरै भरोसा छ। यदि यो नगरपालिका चुनाव जुन चाहिँ हुन लागेको छ होइन, यसलाई साँच्ची नै जित हासिल गर्नुभयो भने उहाँले कतिको काम गर्नुहुन्छ होला, के के कुरामा डेभलपमेन्ट गर्नुहुन्छ होला जस्तो लागेको छ, अनि तपाईँलाई चाहिँ के डेभलप होस् जस्तो लागेको छ? डेभलप त अझ त राम्रै गर्नुहुन्छ, उहाँको सोच जस्तो छ, उहाँको सोचले गर्दा चाहिँ अब राम्रै डेभलप हुने रहेछ दार्जिलिङ चाहिँ। हजुर, अजय एडवार्डज्यूलाई लिएर तपाईँ जति पनि अन्य युवाहरू हुनुहुन्छ दार्जिलिङको, ती सम्पूर्ण युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ? युवाहरूलाई त के मेसेज दिनु, मैले त्यही अब नयाँ युथको जो अब नयाँ जेनेरेसनको नयाँ युथको जो केटाकेटीहरू छ होइन, हाम्रो दाजुभाइ दिदी बहिनीहरू जतिजना होइन, अब नयाँ सोच नयाँ विचार होइन, उहाँहरूलाई सोचेर सम्झेर भोट दिनु पऱ्यो। हजुर, तपाईँलाई के लाग्छ अजय एडवार्डज्यू योपालि प्रथमपल्ट म्युनिसिपालिटी इलेक्सनमा उठिरहनु भएको छ, उहाँलाई एउटा चान्स दिनुपर्छ कि पर्दैन दार्जिलिङले? चान्स दिनुपर्छ उहाँलाई, उहाँको सोच राम्रो छ, उहाँले के गर्नुहुन्छ, उहाँलाई एकपल्ट चान्स चाहिँ दिनुपर्छ। यहाँ अहिले हामी एउटा ज्वेलरीमा छौँ र यहाँ व्यवसायी हुनुहुन्छ, यहाँको जो अनर हुनुहुन्छ, हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ यसरी म्युनिसिपालिटी। नमस्कार, नमस्कार। तपाईँको नाम? मेरो नाम अशोक कुमार सिंह। हजुर, तपाईँ कहिलेदेखि यहाँनिर व्यवसाय गरिरहनु भएको छ? ये तो मेरा थर्ड जनरेशन है इस व्यापार में, हम तीसरा जनरेशन है इस समय काम कर रहे हैं। मेरे ग्रैंड फादर थे, अब हम हैं फोर्थ जनरेशन में, मेरा तैयार हो गया है, वो भी अगला मेरे व्यापार को संभालेगा। दार्जिलिंग में हुनुहुन्छ तपाईहरु? म दार्जिलिंग में हूँ। के समस्याहरु भोगिरहनु भएको छ तपाईहरुले यहाँनिर अहिले? अब समस्या एक एक करके तो नहीं बता सकता है, लेकिन जो समस्या है वो तो है। अब क्या है, अब स्कूल जैसा था वैसा ही रह गया, एक भी स्कूल नहीं बढ़ा। हॉस्पिटल जो था वही था, एक भी स्कूल नहीं, हॉस्पिटल नहीं बढ़ा। दार्जिलिंग के स्टूडेंट के लिए ना जैसे गैंगटॉक में सीट रिजर्व कर दिया गया 80% मेडिकल में, इंजीनियरिंग में, वैसा सुविधा दार्जिलिंग के स्टूडेंट को नहीं है। सबसे दुखद है दार्जिलिंग के स्टूडेंट के लिए, यहाँ के स्टूडेंट को बाहर पढ़ने जाना पड़ता है, कोई सुविधा ना, एक लॉ कॉलेज है, ना एक इंजीनियरिंग कॉलेज है, ना एक मेडिकल कॉलेज है, ना कोई MBA के लिए कॉलेज है। तो ये सब मेन मुद्दा है, सबसे जरूरत है शिक्षा के लिए। और सब तो जब शिक्षा का विकास होगा, आपसे आप सब विकास होने होते चला जाएगा। हजुर, तपाईँसँग तपाईँलाई भर्खरै हाम्रो पार्टीका संस्थापक अजय एडवार्ड आएर तपाईँसँग भेटिसक्नु भयो है, तपाईँलाई के लाग्छ उहाँ चाहिँ प्रथमपल्ट यो जुन चाहिँ नगरपालिका चुनाव छ यसमा उठिरहनु भएको छ, तपाईँलाई के लाग्छ उहाँले यदि साँच्ची नै जित्नु भयो भने उहाँमाथि भरोसा छ कि छैन तपाईँलाई? देखि यो पोलिटिकल म्याटर हो गया ना, भरोसा किसी एक पर तो नहीं कर सकते है ना, भरोसा सब पर करना पड़ता है, लेकिन उसी में हम लोग को चुनना है कि कौन ज़्यादा हम लोग को फायदा दे सकते हैं, वो तो मन की बात है, वो मैं आपसे नहीं कह सकता। लेकिन ऐसा लगता है कि कुछ होना चाहिए दार्जिलिंग के लिए, कुछ होना चाहिए, अब कौन करेगा इस पर हम लोग सोचेंगे ठीक से। उहाँ एउटा नयाँ फेस हुनुहुन्छ नि त, यसै नगरपालिका चुनावमा उठ्नु भएको छ, भर्खरै मात्र आफ्नो पार्टी पनि खोल्नु भएको छ, उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ होइन, यसको यी सबै हुँदाहुँदै उहाँलाई एकपल्ट चान्स दिने कि नदिने के लाग्छ तपाईँलाई? नै इतना डाइरेक्ट एन्सर त म नै गर्न सक्दा, लेकिन जनता उनको पसन्द करती है,
उनका जो सोशल वर्क है, जो गांव देहात में हॉस्पिटल में सुविधा जो लोगों को देते, इससे मैं सुनता हूं बाजार में कि लोग उनको पसंद करते हैं। लेकिन हम डायरेक्ट नहीं बता सकते कि मैं क्या करूं ना करूं, कौन क्या करेगा, ये नहीं कर सकते। लेकिन ऐसे आम बातचीत में लोग बोलते हैं कि काम करते हैं वो, बस्ती में भी दुख बीमार में भी सबको मदद करते हैं। यहाँ हामी छौँ अहिले 25 नम्बर वार्डको एउटा किराना पसलमा र हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ यसै नगरपालिका चुनाउलाई लिएर। नमस्कार। हजुर, धन्यवाद। तपाईँको नाम? मेरो नाम टङ्का राई। टङ्का राई, तपाईँ कहिलेदेखि यहाँ व्यवसाय गरिरहनु भएको? हामी 75 चाहिँ हामी भुइँमा फुटपाथमा बस्थ्यौँ, अहिले चाहिँ अब राम्रो दोकान गरेको चाहिँ हामी चाहिँ पुरा 80 चाहिँ हामीले यो काम गरेको। हजुर, 1980 हजुर। तपाईँले अहिले भर्खरै तपाईँलाई भेटेर जानुभयो, अजय एडवर्डज्यू, उहाँलाई चिन्नुहुन्छ? उहाँलाई एकदमै। कसरी जान्नुहुन्छ उहाँलाई तपाईँ? उहाँलाई त उहाँ त ग्रेनिजको मालिक हुनुहुन्छ नि त, पहिलादेखि नै हाम्रो यता यहाँबाट हाम्रो सौदा पनि जान्थ्यो पहिला हो, पहिलादेखि नै अब उहाँ मालिकलाई त हामी चिन्दैन, स्टाफ चाहिँ अब उहाँको नाम चाहिँ चिन्छ, हामी उहाँको नाम चाहिँ चिन्छ, स्टाफ चाहिँ हाम्रोमै आउँछ, हाम्रोबाट पनि अहिले पनि कतिवटा सामान अहिले पनि अब रेस्टुरेन्ट त हाम्रोबाटै। तपाईँ चाहिँ कुन चाहिँ वार्ड नम्बरबाट? वार्ड नम्बर हाम्रो यो 25 है। तपाईँ पनि भोट दिनुहुन्छ? हजुर, एकदम स्योर। यो पालि चाहिँ नगरपालिका चुनाउमा अजय एडवर्डज्यू पनि उठ्नु भएको छ, उहाँको हाम्रो पार्टी भर्खरै जुन चाहिँ हाम्रो पार्टी स्थापना भएको छ, हाम्रो पार्टीबाट सम्पूर्ण 32 वार्डमा क्यान्डिडेट पनि उठाउनु भएको छ, होइन? तपाईँलाई के लाग्छ अजय एडवर्डज्यूलाई यो पालि प्रथमपल्ट उठ्नु भएको छ, उहाँलाई चान्स दिने कि नदिने? उहाँ बस्नुभयो भने राम्रो, उहाँलाई जित्नु भने हामीलाई खुसी छ, एकदम हामी एकदम खुसी छौँ कि उहाँले यसपालि चाहिँ जित्नै पर्छ। हजुर, दार्जिलिङमा त विभिन्न समस्याहरू छ नि, धेरै समस्या छ, होइन? उहाँले यदि साँच्ची नै बोर्ड गठन गर्नुभयो, जित्नुभयो भने के लाग्छ तपाईँलाई, भरोसा छ उहाँमाथि कि उहाँले साँच्ची नै डेभलपमेन्ट गर्नुहुन्छ भनेर? भरोसा छ, पक्का, एकदम एकदम स्योर। यहाँ पनि हामी एकजना व्यवसायीसँग कुराकानी गर्नेछौँ र विभिन्न 24 नम्बर वार्डका विभिन्न व्यवसायीहरूसँग पनि कुराकानी गरिरहेको छ क्रममा, र हामी उहाँसँग कुराकानी गर्छ। नमस्कार। नमस्कार। तपाईँको नाम? मोहम्मद अल्ताफ। कुन चाहिँ वार्डबाट हुनुहुन्छ तपाईँ? 25 वार्ड है। तपाईँले कहिलेदेखि यो व्यवसाय गरिरहनु भएको छ? तपाईँको 15 इयर्स भयो। 15 इयर्स भयो है। यो 15 इयर्समा तपाईँहरूले म्युनिसिपालिटीलाई लिएर के समस्याहरू भोगिरहनु भएको छ अहिलेसम्म? केही कोही बेला उठ्नेछ हुन्छ अब। अजय एडवर्डलाई चिन्नुहुन्छ? कस्तो लाग्छ तपाईँले, कसरी चिन्नु भएको उहाँलाई? सुनेको अब अहिले भेट्नु भयो। हजुर, उहाँ चाहिँ यो पालि नि प्रथमपल्ट यो नगरपालिका चुनाउमा उठिरहनु भएको छ, के लाग्छ तपाईँलाई, उहाँलाई एक चान्स दिनु कि नदिनु युवाहरूलाई, के के लाग्छ तपाईँ एउटा युवा भएको नातामा? अनि उहाँले साँच्ची नै नगरपालिका चुनाउ जित्नुभयो भने, उहाँहरूले बोर्ड गठन गर्नुभयो भने, उहाँ एउटा चेयरम्यान हुनुभयो भने के लाग्छ उहाँले तपाईँहरूको निम्ति काम गर्नेछ, यहाँको समस्याहरू समाधान गर्नेछ, तपाईँलाई कतिको भरोसा छ उहाँमाथि? गर्नुहुन्छ, भरोसा छ। हजुर, हामी फेरि पनि यहाँ 24 नम्बर वार्डका व्यवसायी अनि युवासँग पनि यस विषयमा हामी जान्नेछौँ यसपालिको। नमस्कार। तपाईँको नाम? विकास प्रसाद। हजुर, तपाईँ चाहिँ कहिलेदेखि यहाँ व्यवसाय गरिरहनु भएको छ? म त जन्मै यहीँ हो, दार्जिलिङै हो। हजुर, यो व्यवसाय चाहिँ कहिले गरिरहनु भएको छ? 8 वर्ष भयो मैले गरेको। तपाईँ अजय एडवर्डज्यूलाई चिन्नुहुन्छ? एकदम चिन्छु, राम्रो प्रकारले चिन्छु उहाँलाई। हजुर, अनि यसपालि उहाँ प्रथमपल्ट भोटमा इलेक्सनमा उठिरहनु भएको छ, होइन, म्युनिसिपालिटीले इलेक्सनमा, के लाग्छ तपाईँलाई, उहाँलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, के लाग्छ? सपोर्ट त अब सपोर्ट त छँदैछ, होइन, अब यहाँको उयो अब थुप्रै उठेको छ, त्यस्तो प्रकारले हेरेर अब के हुन्छ कसो हुन्छ, होइन। हजुर, विभिन्न युवाहरूको समस्याहरू छ नि यहाँनिर देखिरहनु भएको छ, होइन, यहाँ तपाईँहरूको पनि धेरै समस्या छ अनि युवाहरूको पनि विभिन्न समस्या छ दार्जिलिङमा। उहाँ यदि साँच्ची नै भोट जित्नुभयो अनि उहाँले उहाँ चेयरपर्सन बन्नुभयो भने के लाग्छ तपाईँलाई, उहाँले केही युवाहरूको निम्ति अनि दार्जिलिङको निम्ति केही राम्रो गर्नुहुन्छ भन्ने तपाईँलाई भरोसा विश्वास छ? त्यही छ, अब राम्रै गर्नुहुन्छ होला। हजुर, तपाईँलाई चाहिँ कतिको भरोसा? मलाई पुरै भरोसा छ, राम्रै हुन्छ होला, जे पनि हुन्छ राम्रै हुन्छ होला। हजुर, युवाहरूलाई चाहिँ आगामी नगरपालिका चुनाउ आइसकेको छ, होइन, तपाईँ जस्तै युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब युवाहरूले आफै अब युवाहरूलाई त भन्नै पर्दैन, उनीहरूले कन्सियस छ अहिलेको मान्छे, होइन, अब उनीहरूलाई त केही भन्ने छैन त्यस्तो। हजुर, यहीँ हामी 24 नम्बर वार्डमा भर्खरै मात्र अजय एडवर्डज्यूले भेटिसक्नु भएको छ र यहाँका व्यवसायी हुनुहुन्छ एकजना, हामी उहाँसँग पनि यसै आउनु नगरपालिका चुनाउ विषयमा कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार। नमस्ते। तपाईँको नाम? राजेश कुमार गुप्ता। हजुर, तपाईँ यहीँको हुनुहुन्छ? हजुर। वार्ड नम्बर 34 को? हजुर। तपाईँले अजय एडवर्डलाई चिन्नुहुन्छ? हजुर। कहिलेदेखि चिन्नु भएको?
बहुत दिन हामी कलेज समय पहिल्यैदेखि चिनेको। यो पाली उहाँ चाहिँ सेवाको कार्यहरू गरिरहनु भएको थियो, बिजनेसम्यान हुनुहुन्थ्यो होइन, योपालि चाहिँ उहाँले आफ्नो पार्टी खोलेर नगरपालिका चुनावमा उठिरहनु भएको छ, के लाग्छ उहाँलाई चान्स दिनु कि नदिनु, तपाईँलाई के लाग्छ? होइन, चान्स त दिनुको लागि त दिनै राम्रै हो, अब त्यो त पब्लिकले माथि छ कि सोध्नु छ। अब हामीले त राम्रै छ, अब मान्छे त अब राजनीतिमा राम्रो मान्छे आएपछि झन् राम्रै हो। अब त हुन्छ, अब त त्यही विश्वास त त्यति नै छ। हजुर हजुर, विश्वास त छ, किन भन्नुहोस् त अब अजय एडवर्ड त एउटा पोलिटिकल मान्छे त होइन, एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ पहिल्यैदेखि, त्यस्तो रहेछ कि अब त्यो अगाडि त अब यस्तै भएपछि राम्रो। हजुर, उहाँ प्रथमपल्ट यसरी एउटा उम्मेदवारको रूपमा पनि उठिरहनु भएको छ होइन, उहाँलाई योपालि चान्स दिनु कि नदिनु, तपाईँलाई के लाग्छ, यहाँको मान्छेहरूलाई के भन्नु? मलाई त चान्स छ कि चान्स दिनु राम्रो, किन चान्स दिएको राम्रो। हजुर, तपाईँलाई के लाग्छ, यहाँ जति पनि विभिन्न समस्याहरू छ नि, तपाईँहरूको जति पनि समस्याहरू भोगिरहनु भएको छ, त्योहरूमा उहाँले समाधान गरिदिनुहुन्छ होला, कतिको भरोसा लाग्छ यदि उहाँले जित्नुभयो भने, कतिको डेभलपमेन्ट गर्नुहुन्छ होला, यहाँको समस्याहरू कतिको समाधान गर्नुहुन्छ भन्ने भरोसा लाग्छ कि लाग्दैन? भरोसा त छ, लेकिन अब चेयरमा बसेर कति प्रकारको प्रब्लम आउँछ, त्यस्तो हुन्छ कि अब चेयरमा बसेर फेरि कस्तो प्रकारको प्रब्लम हुन्छ त्यो चेयरमा बसेर थाहा हुन्छ। अहिले म के भन्नु, त्यो त प्रयास त सबैजनाले गर्छ, लेकिन अब हामी पनि अब सोच्दैछ कि अब भएपछि अगर अजय एडवर्ड हुनुहुन्छ चेयरम्यान त प्रयास गरेपछि त किन हुँदैन, सबै चिज हुनु पसिबल छ, भरोसा छ। हजुर हजुर, हामी अन्य व्यापारी वर्गसँग पनि यस विषयमा कुराकानी गर्न लागिरहेछौँ। नमस्कार, योपालि नगरपालिका चुनाउमा 18 नम्बर वार्डबाट भन्नुभयो तपाईँ होइन, त्यहाँ पनि हाम्रो पार्टीबाट चाहिँ अजय एडवर्डज्यूको जुन चाहिँ पार्टी छ त्योबाट क्यान्डिडेट उठेको छ, तपाईँ उहाँलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छु। तपाईँलाई कस्तो विश्वास लाग्छ, योपालि फर्स्टपल्ट उठ्नु भएको छ, उहाँ त अन्य पार्टीसँग हुनुहुन्थ्यो होइन, अहिले आफ्नो पार्टी खोल्नु भएको छ अनि विभिन्न सेवाको कार्यहरू पनि गर्नुभएको छ, अहिलेसम्म दार्जिलिङमा धेरै सेवाको कार्यहरू हस्पिटलदेखि लिएर धेरै कुरामा गर्नुहुन्छ, एडवर्ड फाउन्डेसन पनि छ होइन, अनि योपालिको म्युनिसिपल इलेक्सनमा चाहिँ उहाँलाई चान्स दिनु कि नदिनु के लाग्छ तपाईँलाई? जो दोकान बिजनेसले मान्छेले हेर्छ त्यसलाई चान्स दिनुपर्छ, सबै कुरा गर्नु पनि हेर्नुपर्छ। तपाईँलाई भरोसा छ कि छैन उहाँले राम्रो काम गर्नुहुन्छ? भरोसा छ, छ भरोसा। टिनाका घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायतीदा घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड, कॉन्टेक्ट नंबर 9709970981। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप।